सम्माननीय सभामुख महोदय, म आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत बजेटबारे छलफलका लागि सहभागी भएको छु। बजेटमा 6 वटा उद्देश्य र 10 वटा प्राथमिकता निर्धारण गरिएको छ। खर्च कटौती र खर्च प्रणाली सुधार गर्ने कार्यक्रम सहित बजेट आएको छ। संविधानको मर्म अनुरूप स्थानीय तह र प्रदेशलाई साधन स्रोतको हस्तान्तरण गरी संघीयतालाई सबल र प्रभावकारी बनाउने आर्थिक सामाजिक रूपान्तरण, मधेस पहाड हिमालमा सन्तुलन एवं समावेशी आत्मनिर्भर र समाजवाद उन्मुख अर्थतन्त्रतिर पाइला चाल्ने बजेट नै हाम्रो आजको आवश्यकता हो। यही कसीमा यो बजेटलाई जाँच्नुपर्छ। जाँच्दा के रिजल्ट आउँछ, परिणाम त्यसैले निकाल्ने हो। आर्थिक वर्ष 2080-81 को बजेटबारे आफ्ना थप बनाएर राख्नु पूर्व म चालु वर्षको बजेटबारे केही कुरा प्रश्न पार्न चाहन्छु। कतिपय मान्यजीहरूले आगामी आर्थिक वर्षको बजेटमाथि धारणा राखिरहँदा चालु अबको बजेटको बारे केही टिप्पणीहरू जो गर्नुभएको छ पूर्वाह गरेर पूर्ण मलाई लागेको छ। त्यसकारणले यसमा म केही कुराहरू राख्न चाहन्छु र प्रश्न गर्न चाहन्छु। चालु आर्थिक वर्षको बजेट आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने, उत्पादन वृद्धि गरी निर्यात बढाउँदै आत्मनिर्भरताको बाटोमा अघि बढ्ने प्रमुख उद्देश्यमा केन्द्रित थियो। मैले बजेट र कार्यक्रममा कृषि उत्पादनलाई प्राथमिकताका साथै औद्योगिकरणलाई पनि जोड दिएको थिएँ। यसबाहेक स्वास्थ्य लगायत समस्याहरूलाई समाधान गर्न शिक्षाको गुणस्तरका लागि डिजिटलाइजेसन गर्ने कुरामा जोड दिँदै पढ्दै कमाउँदै कार्यक्रम मार्फत शिक्षा र श्रमसिपलाई जोड्ने कुरा अगाडि सारेको थिएँ। सभामुख महोदय, चालु आर्थिक वर्षको बजेटको समीक्षा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका मेरा आदरणीय नेता, प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीज्यूले 0 मार्क दिनुभयो। उहाँको उक्त मूल्याङ्कन सत्ताबाट विमुख हुनुपर्दाको पूर्वाह गरेर प्रतिशोधपूर्ण भएको मैले बुझेको छु। यहाँ म कुनै दोहोरी खेल्न चाहन्न, बरु यही दिनमा उठेका प्रश्नको तथ्यगत विवरण पेश गर्न चाहन्छु। म यो तथ्य बुझ्छु कि बजेट जनताको हितमा हुनुपर्छ ताकि जनताको जीवनमा परिवर्तन आओस्। त्यसैले बजेटको वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ भन्ने मेरो मान्यता छ। देशको भविष्य र जनताका जीवनसँग सरोकार राख्ने बजेटलाई राजनीतिक चस्माबाट समीक्षा गरियो भने त्यसले ठिक निष्कर्ष निक्दैन। आग्रह र पूर्वाह गरेर मुक्त भएर समीक्षा गरौँ। म आज सम्मानित सदनमा विगत 10 वर्षका बजेटहरूको समीक्षा गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। यसका लागि अर्थविद, नागरिक समाज, किसान, पत्रकार, पूर्व न्यायाधीश, सम्बन्धित क्षेत्रका विज्ञ समेत भएको एउटा उच्च स्तरीय आयोग वा समिति बनाऊ। आवश्यक परे यसमा तटस्थ अन्तर्राष्ट्रिय अर्थविदको पनि सहयोग लिउँ ताकि सत्ता र प्रतिपक्षका आग्रह र पूर्वाग्रहबाट मुक्त भई निकालिएका निष्कर्षहरू मार्फत समस्या कहाँ छ पहिचान गर्न सकियोस्। तपाईँ हामी सबैलाई थाहा छ, कुनै पनि बजेट 1 वर्षका लागि आय व्यय भए पनि योजना र लक्ष्य दीर्घकालीन प्रकृतिका हुन्छन्। आज जे परिणाम आउँछ त्यसमा कतिपय परिणामहरू 3-4 वर्ष पहिलेको नीति र योजनाबाट आएको परिणामहरू पनि हुन्छ। चालु आबका बजेटको प्रारम्भिक प्रस्तावमा प्रभावहरू देखिएका छन्। चालु वर्षको बजेटको प्रभाव आगामी 2-3 वर्षमा देखिएला। परिणाम केही सकारात्मक होलान्, केही नकारात्मक होलान्। चालु बजेटका समग्रमा कार्यान्वयन भइसकेको छैन। मैले तर्कका लागि तर्क होइन, सत्य कुरा भन्न चाहन्छु। श्रावणबाट कार्यान्वयन प्रारम्भ भएको बजेट सुरुवाती दिनमै बजेट सम्पूर्ण रूपमा कार्यान्वयन हुने होइन। त्यसमा पनि सदा चाहिँ यस वर्ष पनि दशैं तिहारका पर्व आए। लगत्तै मङ्सिरमा का लागि संघीय र प्रदेश निर्वाचन घोषणा भयो। संघ प्रदेशको निर्वाचनमा का लागि आचार संहिता लाग्नुभन्दा पनि पहिला निर्वाचन आयोगले लगातार पत्राचार गरिरह्यो। आचार संहिता लाग्यो, सरकार निर्वाचन गराउने वातावरण बनाउन केन्द्रित भयो। यसले बजेट कार्यान्वयनमा सुरुमै समस्या देखा परे। निर्वाचन लगत्तै पुस 10 गते नयाँ सरकारका अर्थमन्त्री बजेटमाथि नराम्रो छेडखान गर्नुभयो। देशको होइन आफ्नो हित खोज्नुभयो। बजेट कार्यान्वयन नगर्न निर्देशन दिने र टेन्डर प्रक्रिया अवरुद्ध गर्ने क्रियाकलाप सुरु भए। यसले बजेट कार्यान्वयनमा जटिलता पैदा भएको थियो। यो उहाँहरूप्रतिको मेरो कुनै दोषारोपण होइन। उदाहरणको लागि म भेरी कोरिडोर लगायतका थुप्रै महत्त्वपूर्ण योजनाहरू आज पनि टेन्डर भएको छैन, जबकि अहिलेसम्म त्यसको कार्यान्वयन कमसेकम 30 वर्ष पुगिसक्नु पर्थ्यो। सभामुख महोदय, हाम्रो देश सरकार बनाउने र गठबन्धन फेरिने हल्ला मात्रले पनि काममा प्रभावित हुने गरेको छ। झन् साँच्चीकै गठबन्धन हेरफेर लगायतका चालु बजेटको कार्यान्वयनमा प्रभाव परेको हो। चालु आबको बजेट पेश गर्दा र अहिलेको बजेट पेश गर्दा 1 वर्षको बीचमा भएका राजनीतिक समीकरण हेर्यौँ भने पनि बजेट कार्यान्वयनमा यसको प्रभाव आकलन गर्न सकिन्छ। यो वर्ष अरू बेला जस्तो नभएर चुनावी वर्ष थियो। यसले आफैमा बजेट खर्चमा समस्या आएको हो भन्ने बुझ्न पनि धेरै दुःख गरिरहनु पर्दैन। यी तमाम समस्याहरूका बीच बजेट कार्यान्वयन भने जस्तो सोचे जस्तो भएन। यो सच्चाइ यस सदनमा राख्न मलाई कुनै असद लाग्दैन। मेरो मान्यता छ नैतिक आधारमा शीर्ष तहमा बसेका मानिसहरूले जिम्मेवारी लिन तयार हुनै पर्दछ।
म पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली आदरणीय कमरेडलाई म एउटा उहाँले अगाडि सारेको नारामाथि केही विषय राख्न चाहन्छु। समृद्ध नेपाल सुखी नेपाली उहाँले ल्याउनु भएको नारा हो। नारा राम्रो छ, मिठो छ, म पनि त्यही लागू गर्नुपर्छ भन्ने पक्षको हुँ। तर नाराले मात्र हुँदैन, नारा सुहाउँदो नीति पनि आवश्यक हुन्छ। म त्यही नाराको समर्थक भएकोले चालु बजेटमा नारा सुहाउँदो बजेट ल्याएको हुँ। समृद्ध देश बनाउनलाई हाम्रो जीडीपी बढ्नै पर्छ। जीडीपी उत्पादनले बढाउँछ, त्यो बढ्नु नै समृद्ध नेपाल सुखी नेपाली भन्नु नै हो। आयात प्रतिस्थापन गरी निर्यातमूलक अर्थतन्त्र र आत्मनिर्भर अर्थतन्त्र बनाउने नै मेरो बजेटको उद्देश्य र कार्यक्रम थियो। योभन्दा अरू कुनै पनि उद्देश्य थिएन। औद्योगिकरण, भ्यालु एडिसन, कृषि उत्पादन मार्फत जीडीपी वृद्धि गर्ने उद्देश्य अन्तर्गत आएका नीति र योजनाहरूको केही उदाहरणहरू म दिन चाहन्छु। स्टिल उद्योग, अटोमोबाइल एसेम्बलिङ प्लान्ट, एक्सपोर्ट रिबेट, उद्योगलाई बिजुलीमा सहुलियत, पर्यटन पूर्वाधारका लागि सुविधा, मोटरसाइकल र गाडीमा निम्न वर्गलाई कम दर, विलासी गाडीमा बढी कर, आइटीको सेवा र उत्पादन निर्यातमा कर छुट, कमर्सियल कृषि फार्मिङमा कर छुट, उद्योगका कच्चा पदार्थमा कर छुट, फिनिसिङ गुडमा ट्याक्स वृद्धि, निम्न आय वर्गको अवस्था ख्याल गरी लोएस्ट इन्कम ट्याक्स स्ल्याबसलाई 4 लाखबाट 5 लाख बनाएको, वैदेशिक रोजगारीमा गएकालाई आइपिओको कोटा व्यवस्था, रुग्न र बन्द उद्योगहरूको पुनर्सञ्चालन, सुपारीको कर वृद्धि र तस्करी अन्त्य। यही नै मेरो बजेटको प्राथमिकता थियो। सभामुख महोदय, चालु अबको बजेटमा ल्याइएका केही रणनीतिक महत्त्वका योजना र नीतिले कसरी फाइदा पुर्यायो केही तथ्य पेश गर्न चाहन्छु। स्टिल सम्बन्धी नीतिले करिब 2800 करोडको नयाँ लगानी आयो, 3000 प्रत्यक्ष रोजगारी सृजना भए, 500 मेगावाट थप विद्युत खपत गरेर खेर जाने विद्युतबाट आम्दानी गर्यौं। 24 घण्टा सञ्चालन यदि यो भयो भने, विद्युत सञ्चालन भयो भने 43 अर्ब बराबरको विद्युत आवश्यक पर्छ। बिलेट स्वदेशमै उत्पादन भई आयात बन्द हुँदा 30 अर्ब हाराहारीको विदेशी मुद्रा सञ्चितमा मद्दत पुग्यो। यसको पुरै परिणाम आउन अरू थप 2 वर्ष लाग्छ। यस प्रक्रियामा धौबाडी फलाम खानी उत्खननसँगै नेपाल पूर्ण रूपमा फलाममा आत्मनिर्भर हुनेछ। त्यति बेला चालु बजेटले ल्याएको नीतिको पूर्णता पाउनेछ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने प्रक्रिया यही होइन र? अटोमोबाइल एसेम्बलिङ प्लान्टलाई प्रोत्साहन गर्दा पनि उपलब्धि भएका छन्। पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूले व्यङ्ग गर्दै भन्नुभयो, सीमा पारी 4 पाङ्ग्रा खोलेर नेपाल ल्याई नटबोल्ट कस्ने काम मात्र भयो। म उहाँलाई भन्न चाहन्छु, कुनै पनि विकसित देशले औद्योगिकरणको सुरुवात यसरी नै गरेका छन्। 1960 र 70 को दशकमा थाइल्यान्ड र मलेसियाले एसेम्बलिङ प्लान्टबाट सुरु गरी आज अटोमोबाइल उत्पादनमा अब्बल बनेको कुरा पनि हामीले देख्न सक्छौँ। मैले प्रोत्साहनको नीति सुरु गर्दा 2वटा एसेम्बलिङ उद्योगहरू थिए, 6वटा नयाँ थपिएर आज 8वटा सञ्चालनमा छन्, अझै थपिँदैछन्। अहिलेसम्म यसमा 6 देखि 7 अर्बको लगानी र 1200 रोजगारी थपिएको छ। यहाँ यसले विद्युत खपत पनि बढाएको छ। औद्योगिकरण हुने बाटो यसरी नै हो। यो व्यङ्ग्य र मनोरञ्जन गर्ने विषय होइन। निर्यात अनुदानको नीतिले पनि ठूलो काम गर्यो। औद्योगिकरणको अभूतपूर्व विकास गरेका देशले आफ्नो देशमा बनेका सामान निर्यात गर्नलाई 18 देखि 20% सम्मको एक्सपोर्ट रिबेट अर्थात् निर्यात अनुदान दिने गरेको उदाहरण छन्। हाम्रो निर्यात बढ्नु भनेको डलर सञ्चित बचत हुनु पनि हो। मैले निर्यातमा 8% अनुदान दिने नीति ल्याएँ। यसको पुरै प्रभाव देखिन अझ 2-3 वर्ष पर्खनु पर्छ। तर 30-35 करोडको एक्सपोर्ट हुने प्लाइवुड यही नीतिका कारण चालु आर्थिक वर्षको अन्तसम्म 800 करोडको एक्सपोर्ट हुँदैछ। 800 करोडको। सभामुख महोदय, सेनिटरी प्याड बारे पनि हङ्गामा भएको थियो सदनमा। तर आज म गर्वका साथ भन्न चाहन्छु, कच्चा पदार्थमा दिएको छुट र निर्यात अनुदानका कारण शून्यबाट 150 करोडको निर्यात भइसकेको छ। बाँकी सिमेन्ट, स्टिल, जुत्ता आदिको निकासी क्रमशः वृद्धि हुँदै जाने कुरामा हामी हेर्न सक्छौँ। नेपालको इतिहासमा पहिलो पटक सिमेन्ट निर्यात भएको छ। के यो दूरदर्शी नीतिको परिणाम होइन? के यो सुखी नेपाली समृद्ध नेपालको नारासँग मेल खाँदैन? एकपटक आँखा चिम्लेर राजनीतिक चस्मा उतारेर चिन्तन गर्नका लागि अनुरोध गर्न चाहन्छु। उद्योगलाई विद्युत खपत दिएको छुट लागू भएको छैन। भारतलाई सस्तो दिने र आफ्नो उद्योगलाई बिजुली नदिने समस्या छ। दिँदा पनि महँगो गर्ने। आज उद्योगहरू हैरान छन्। उद्योगले प्रयोग नै नगरेको बिजुली ट्रङ्क लाइन भनी जबरजस्ती बिल काट्ने र उद्योगलाई तर्साउने काम हुन्छ। यो कसले गर्यो? के कसरी यसरी नै औद्योगिकरण हुन्छ? हाम्रा छिमेकी मुलुकहरूमा औद्योगिकरण गर्नलाई जग्गा, बिजुली, पानी, सडक सुरक्षा आदिको सहुलियत गरिन्छ। एक्सपोर्ट रिबेट दिन्छ। त्यसबाट हामी सिक्ने होइन, उल्टै उद्योगलाई तर्साइरहेका छौँ। मैले यस्तो नीतिमा सुधार गर्न खोज्छु, हमला गरिन्छ। बन्द उद्योग सञ्चालनमा ल्याउने नीति अनुरूप वर्षैदेखि बन्द वर्षौँदेखिको वीरगञ्ज कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्रको व्यवस्थापनमा पुनः सञ्चालनमा ल्याएँ।
मन्त्रालयको नेतृत्व परिवर्तनले कारखानामा सञ्चालनका लागि प्रभावित पार्यो। सम्झौता अनुरूपको बजेट निकासा भएन। अपेक्षा बमोजिम कृषि औजार उत्पादन हुन सकेको छैन। यस उद्योगबाट कृषि औजारको आवश्यकता पूर्ति गर्ने ठाउँमा हामी पुग्ने एउटा महत्त्वपूर्ण कुरा हो। यो चालु बजेटमा पढ्दै कमाउँदै कार्यक्रम राष्ट्रिय स्तरमा सुरु गरिएको छ। यसको विस्तारै नयाँ पुस्ता सिपयुक्त, उद्यमशील, आत्मनिर्भर र सक्षम हुनेछ। यो कार्यक्रम लागू भएका 140 विद्यालयमा हौसलाप्रद र सुखद परिणामहरू देखिएका छन्। यसले उत्साहित बनाउँदैन र शिक्षामा सुधार गर्न सकिन्छ भन्ने ऊर्जा पैदा भएको छैन र यसको विस्तार र निरन्तरताले आशातीत परिणाम ल्याउनेछ। यस वर्ष नाममा शब्दमा केही फरक परे पनि पढ्दै कमाउँदै कार्यक्रमले निरन्तरता पाएको छ। यसको लागि म अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। करिब 1 खर्बको खाद्य वस्तु आयात भइरहेको सन्दर्भमा कृषिमा आत्मनिर्भर बनाउने उद्देश्य राखेर कमर्सियल कृषि फार्मिङ समेतलाई कर छुटको नीतिमा राखियो। कृषिमा बजेट वृद्धि गरियो। किसानलाई प्रोत्साहन गर्न योगदानमा आधार कृषि पेन्सन योजना अगाडि सारियो। सस्तो ऋण र कृषि एम्बुलेन्स र मूल्य निर्धारण एवं खरिद आदिको योजना, खरिद केन्द्रहरूको योजना अगाडि सारियो। तदनुरूप बजेट व्यवस्था पनि गरे। आज ती अल्पत्र नपरुन् भन्ने म चाहन्छु। तर पुस 10 पछिका अर्थमन्त्रीको पहिलो निशाना कृषि क्षेत्र बन्यो। उहाँले कृषिमा प्रहार गर्नुभयो। कृषिमा आत्मनिर्भर हुन छुट्याइएको विनियोजित 10 अर्बको बजेट काटिदिनु भयो। यसले उद्देश्य के हो भनिरहनु पर्छ र? असक्षम, अदक्ष, श्रम र कम ज्यालामा खाडीमा भौतारेका युवाहरूको आजको आवश्यकतालाई हेरेर सबै श्रमयोग्य, सिपयोग्य बनाउने नीति लिएको थिएँ। त्यसैले युवाहरूलाई स्वरोजगार बनाउन मद्दत गर्दैन र दलित र गरिबलाई विभिन्न कोष परिचालन गरी जग्गा, बिउ, पुँजी, तालिम दिई उनीहरूलाई 6 महिनाभित्र पेट भर्न पाउने कुरा स्तरमा पुर्याउने के देशलाई आवश्यकता थिएन र? ग्रामीण सडक कालोपत्रे गर्न केही नीति त बनेको थियो, तर कार्यक्रम र स्रोत पटक्कै थिएन। कसको अख्तियारीमा गर्ने भन्ने झगडा थियो। दाताहरूसँग समेत छलफल गरी प्रदेशबाट कार्यान्वयन हुने गरी दर्जनौं ग्रामीण सडकमा कालोपत्रे गर्न योजना अगाडि बढेको छ। यसको नतिजा आगामी वर्षदेखि देखिनेछ। क्रमशः तराई, मधेस र दूरदराजका बस्ती एवं सबै प्रदेशमा 12 महिना सडक सुचारू हुने अवस्था देखिनेछ। अन्तर्राष्ट्रिय सहायताको सन्दर्भमा छिमेकी हाम्रा राष्ट्रहरूबाट प्राप्त भएका सहायताहरू यही सदनले अनुमोदन गरेर अगाडि बढाएको MCC को सहायता अनुदान र त्यसपछि अमेरिकी सरकारबाट थप 659 अरब मिलियन डलरको सहायता पनि सम्झौता भएको छ र त्यो बजेटमा समावेश हुने गरी भएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। विकासको मोडालिटी अस्तव्यस्त छ। भौतिक योजना मन्त्रालयमा अहिले पनि 5000 भन्दा बढी टेन्डर छन्, योजनाहरू छन्। योजना सञ्चालन गर्ने काम भइरहेको छ। न काम हुन्छ न गुणस्तर हुन्छ। केन्द्रबाट मुख्य राजमार्ग र लोकमार्गलाई प्राथमिकता दिनुपर्छ। हामीसँग 55 वटा एयरपोर्ट छन्, विमान जम्मा 90 वटा। नीतिले लगानी ल्याउने हो। हरेक प्रदेशमा एउटा राम्रा विमानस्थल, सुविधा सम्पन्न अस्पताल, गुणस्तरीय विश्वविद्यालय बनाउन हामी सक्छौँ। हामीसँग 20औं वर्ष पुरा नहुने, प्रतिफल नआउने योजनाका चाङ छन्। प्राथमिकरण र कार्य सम्पादनमा जोड दिउँ। नेपालको विकास मोडालिटी समुदायमा आधारित हो। विकासमा जनताको सहभागिता छैन। जनतालाई सहभागिता गराउने नीति अगाडि बढाउँ। आदरणीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 9 विषय टनेल देशमा ठूलो उपलब्धि भन्नुभएको छ। त्यो हो पनि, त्यसलाई स्वीकार्नै पर्छ। मैले अत्यन्त भौगोलिक कठिनाइमा रहेको कर्णालीका जनतालाई सम्झेर जुम्लाबाट 12 घण्टामा काठमाडौँ पुग्ने मार्गचित्र चालु बजेटमा कोरेको हुँ। टोप्लामा 4 किलोमिटरको टनेल र घोडा बान्ने र नरेठाँटीमा टनेल बनाएर यसलाई सम्भव गर्न सकिन्छ। मैले समृद्ध नेपाल सुखी नेपालीको नारालाई कर्णालीले पनि उपयोग गर्न पाउने गरी जुम्लाका स्याउ काठमाडौँ आउने गरी सडक दूरी र समय घटाउने योजना अगाडि सारेको हुँ। काठमाडौँबाट चितवन 1 घण्टामा, 2 घण्टामा बुटवल, पोखरा, काठमाडौँ आवत जावत गर्न सकिने दूरी गरी द्रुत मार्ग निर्माण गर्न सम्भव देखेको छु। लगानी बोर्डले काम पनि गर्दैछ। यसबाट समय र इन्धनमा उल्लेखनीय बचत हुनेछ। तार प्रणालीमा आधारित आधुनिक रेल मार्फत तातो हावामा रहेका दक्षिणी छिमेकीका पर्यटकहरूलाई सगरमाथा बेस क्याम्पमा पुर्याउने र सेल्फी खिचाउने, कफी खुवाउने, मुक्तिनाथमा पुर्याएर पूजा गराउने अनि लिम्मी भ्याली पुर्याएर कैलाश र मानसरोवरको दर्शन र योग गराउने सपना र योजना बजेटमा समावेश गरिएको छ। यस सम्बन्धी प्रारम्भिक अध्ययन सुरु भइसकेको छ। 80 को दशकभित्र पुरा हुनेछ। तपाईको पुस्ताले यो कुरा नपत्याउला। नयाँ पुस्ता आउनेछ र साकार पार्नेछ। नेपालमा ल्याउने पर्यटनको संख्या 10 लाख भन्नुपर्ने छैन। करोडौंको स्वागत गर्न तम तयार बस्नुपर्नेछ।
के यो समृद्ध नेपाल सुखी नेपालीको मार्गमा पर्दैन र? नेपालको उत्पादित बिजुली बेच्ने चिन्ता गरिरहेको देखिन्छ। त्यसबाट मुक्त भई खपत क्षमता वृद्धि गर्नेतिर जानुपर्छ। मैले चालु बजेटमै बिजुलीबाट हाइड्रोजन र युमोनिया उत्पादन गर्ने योजना अगाडि सारेको छु। यसले इन्धन आयात गर्ने देशलाई इन्धन निर्यात गर्ने देशमा बदल्नेछ। यो विद्युतीय क्षेत्रमा विकसित नयाँ भर्जन हो। यता हाम्रो ध्यान पुगेको छैन। समृद्ध नेपाल खुसी नेपालीको बाटो यही होइन र? त्यसै गरी हाम्रो भूमि, प्राकृतिक स्रोत, श्रम, शक्ति र पुँजी प्रविधिलाई एकीकृत गरी आम नागरिक, किसान, अवकाश प्राप्त कर्मचारी, विज्ञ मिलेर उत्पादन अभियान चलाउने प्रस्ताव गरेको छु। के देश सबैले बनाउने होइन र? हामीले खाद्य वस्तुमा 1 खर्बको बढीको आयात रोक्नु पर्दैन र? कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिका लागि मैले युमोनियामा आधारित मल उद्योग स्थापनाको योजना अगाडि बढाएको हुँ। हाम्रै पानी, हाम्रै ढुङ्गा, हाम्रै हावाबाट अहिले प्रयोग भइरहेको रासायनिक मलकै गुणस्तर जस्तै नाइट्रोजन, फस्फोरस र पोटासियम समेत भएको अर्ग्यानिक मल, फेरि भन्न चाहन्छु अर्ग्यानिक मल उत्पादन गर्न सम्भव छ। मैले सुने कहाँबाट पाइप ल्याएर मल कारखाना खोल्नुपर्छ, त्यो आवश्यक छैन। अर्ग्यानिक नेपाल, आत्मनिर्भर नेपाल बन्ने छ। त्यही नीतिले गर्दाखेरि केही जापानी कम्पनीहरू आज लगानी बोर्डसँग परामर्शमा रहेका छन्। सभामुख महोदय, आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गरिरहँदा राजनैतिक घोचपेच पनि भएको छ। नेपालको राजनीतिक इतिहासमा माओवादी बिना अपुरो हुन्छ। माओवादी पार्टी आफ्नै विशेषता छन् र कमीहरू पनि। यसको गम्भीर समीक्षा गरौँला। तर एउटा कुरा साँचो हो, माओवादी अहिले संसदमा तेस्रो पार्टी बनेको छ, तर यससँग परिवर्तनको तापबाट आएको चुम्बकीय शक्ति यथावत छ। चुम्बकीय शक्तिमा धातुहरूलाई आकर्षित गर्ने गुण हुन्छ, त्यसैले धातुहरू यसमा टाँसिन्छन्। अहिले पनि धातु चुम्बकमा टाँसिन्छन्, चुम्बक धातुमा कहिले पनि टाँसिँदैन। यो कुरा हेक्का रहोस्। संविधान, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक जस्ता मुद्दा माओवादीका विरासत हुन्। यसैका बलमा माननीय केपी ओलीजीलाई 2/3 प्रधानमन्त्री बनाउन हामीले पार्टीगत रूपमा, समूहगत रूपमा, व्यक्तिगत रूपमा योगदान पुर्याएका होइनौँ र? याद रहोस्, माओवादीको शक्ति बिना तपाईँको सिंहदरबार यात्रा कठिन छ र भइरहनेछ। गत मङ्सिरको निर्वाचनमा तपाईँको एकल एजेन्डा अनुमोदन नभएको र शक्तिको व्यापक क्षयकरण भएको कुरा याद रहोस्। सभामुख महोदय, अर्को एउटा महत्त्वपूर्ण कुरा भन्न भुलेछु। म अर्थमन्त्री हुनु पूर्व 25,000 मेट्रिक टन सुपारी कोटा वितरण भएको थियो। त्यसको आयातको लागि 600 करोड बराबरको डलर खर्च हुन्थ्यो। निकासी चाहिँ चोर बाटोबाट, तस्करीको माध्यमबाट हुने गर्दथ्यो। यसरी केही तस्कर र तिनका केही संरक्षकहरूले 1200 करोड कमाएको रिपोर्ट सार्वजनिक नभएको होइन। तस्करीको माध्यमबाट हुने अर्थतन्त्र वैधानिक प्रणालीमा नआउने हुँदा एकातर्फ देशको डलर सञ्चितमा ह्रास आउँथ्यो भने अर्कोतर्फ कालो धन अर्थतन्त्रमा जोखिम निम्त्याउँथ्यो। यसलाई ध्यान दिएर मैले भारतमा सुपारीको मूल्य बराबर हुने गरी कर र अन्तशुल्क बढाएँ। त्यसपछि देशमा भइरहेको सुपारी तस्करीको अन्त्य भयो। श्रुतिजन्य पदार्थ र चुरोट आदिमा विश्व स्वास्थ्य सङ्गठनले 70% करको मापदण्ड हुनुपर्ने अगाडि सारेको छ। मैले छिमेकी देशको मूल्य बराबर पुर्याउन 19% राजस्व वृद्धि गरेँ। यो कतिपयलाई मन परेन। अनि म माथि श्रृङ्खलाबद्ध हमला सुरु भयो। मलाई हमला गरेको मुख्य कारण यही खैनी, चुरोट र सुपारीको कर वृद्धि नै हो। यसका पछाडि के थिए? त्यस बेलाका मिडिया रिपोर्टमा उनीहरूका अनुहार प्रष्ट देखिएकै थिए। उनीहरूलाई मेरो प्रश्न छ, सुपारी तस्करी रोक्नु गलत थियो? अर्कोतर्फ बजेट निर्माणसँग जोडेर मेरो दुष्प्रचार गरियो। मैले चिन्दै नचिनेको नायब सुब्बालाई अगाडि सारियो, संसदमा हङ्गामा गरियो, मिडिया ट्रायल गरियो, संसदीय समिति बनाइयो, संसदीय सुनाइ गरियो। संसदीय समितिले निराधार आरोपहरूलाई सम्पूर्ण रूपमा खारेज गरिदियो र अझै पनि लान्छना लगाइन्छ। मैले बनाएको बजेटको म पुरा जिम्मा लिन्छु। बजेट निर्माणमा गोपनीयताको प्रमुख कुरा हो। मैले कुनै पनि गोपनीयता चाहेको छैन। मैले ल्याएको बजेटमा म गर्व गर्छु, साथसाथै सबैलाई चुनौती दिन्छु। मैले ल्याएको बजेटले देशलाई कुन कुरामा हानि पुर्यायो त्यसको जिम्मा लिन म तयार छु। विश्वव्यापी अर्थतन्त्रमा देखिएको सङ्कुचनको कारण हाम्रो व्यापार तथा सेवा क्षेत्र, मुख्य गरी उत्पादनमा पनि समस्या देखिएको हो। हाम्रा उद्योग धन्दाको 33% क्षमतामा चल्नु, उच्च मूल्य वृद्धि, आवश्यकता अनुसारको मनी सप्लाई नहुनु आदिका कारणबाट राजस्व सङ्कलनमा कमी आयो। पुँजीगत खर्चमा कमी, साधारण खर्च बढ्दै जाने र जिडिपी 48 खर्ब 51 अर्बबाट यस वर्षमा वृद्धि भई 53 खर्ब 51 अर्ब मात्र पुग्ने अनुमान गरिएको छ। मुलुक श्रीलङ्का बन्दैछ भन्ने प्रचार युद्ध गरियो, तर चालु बजेटमा लिइएका नीतिगत तथा अन्य सुधारात्मक
उपायको परिणामस्वरूप विश्वव्यापी सङ्कुचन बीच भने जस्तो आर्थिक वृद्धि नभए पनि सकारात्मक नतिजा देखिन थालेको छ। प्राप्त उपलब्धिहरू उत्साहजनक छन्। आर्थिक परिसूचक सकारात्मक हुँदै गएका छन्। अर्थतन्त्र स्वाभाविक लयमा फर्किन थालेको छ। विदेशी मुद्रा सञ्चित बढेको छ। बैंक ब्याज दरमा तुलनात्मक सुधार भएको छ। मतलब मुलुक श्रीलङ्का बन्दैछ भन्ने दुष्प्रचार बेनकाब भएर मिडिया ट्रायल झुट्टा साबित भएको छ। सभामुख महोदय, हालसम्म बजेट निर्माण गर्दा कहाँ कहाँ सूचना चुहावट भएका छन्? छर्लङ्ग छ। बजेट मन्तव्य भन्दा पहिला मिडियामा बजेट हुबहु छापिएका दृष्टान्त हामीसँग छैनन् नै छन्। बेला बेला बजेट आउन केही दिन अगाडि अप्रत्याशित ढङ्गले मालसामान भित्रिएका घटना आइरहन्छन्। यस्ता घटनाको पनि गम्भीर समीक्षा नै गर्नुपर्छ। मान्य श्री प्रेम सुवालज्यू के भन्न चाहनुहुन्छ भन्नुहोस्, 1 मिनेटमा। सभामुख महोदय, बजेटको राजस्व र यो व्ययको छलफलमा अर्थमन्त्रीज्यू सहभागी हुनुपर्ने पूर्व अर्थमन्त्रीज्यूको मन्तव्य सुरु भइरहेको रहेछ। त्यसकारण अर्थमन्त्रीज्यूको ठाउँमा पूर्व अर्थमन्त्रीज्यूबाट यो चल्छ र यो नियमापत्ति छ। यसलाई अर्थमन्त्रीज्यू सहभागी गराएर मात्र बैठक अगाडि बढाउन आग्रह गर्दछु। धन्यवाद। एक मिनेटमा यहाँको भनाइ राख्नु होला मान्यज्यू। अहिले राष्ट्रिय सभा भएको कारणले उहाँले सबैलाई कुराकानी गरेर त्यहाँ जानु भएको छ। तत्काल आउँदै हुनुहुन्छ। 2 जना उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ, केही बेरमा आउनुहुन्छ। केही बेरमा उहाँ आउनुहुन्छ। म प्रक्रियालाई अगाडि बढाउन चाहन्छु। मान्यज्यूहरू, सदस्यहरू। सभामुख महोदय, मेरो समयको ख्याल गरिनेछ। हामीले सुशासनको मुद्दा सबैले उठाएका छौँ। मेरो प्रस्ताव छ 2046 सालपछि 80 सम्मको सबै राजनीतिज्ञ, कर्मचारी, सेना, मान्य सदस्यज्यू एकैछिन बस्नु होला। मान्यज्यू अगाडि। हामीले सुशासनको मुद्दा उठाएका छौँ। भ्रष्टाचार ठुलो समस्याको रूपमा छ। मेरो प्रस्ताव छ 2046 सालपछि 80 सम्मको सबै राजनीतिज्ञ, कर्मचारी, सेना, प्रहरी, आयोग र न्यायपालिकाको सम्पत्ति छानबिन गर्ने आयोग बनाऊ। तर ललिता निवासको जग्गा फिर्ता गरेर उन्मुक्ति दिने जस्तो नाटक चाहिँ नगरौँ। दुधको दुध, पानीको पानी गरौँ। यो कार्यान्वयन गरौँ। त्यसको लागि राजनैतिक सहमति गरौँ। सभामुख महोदय, हामीले आर्थिक वर्षको मेरो समय बीचको सभामुख महोदय मैले पाउने छु, म आशा गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेटको मूलभूत सिद्धान्त ठिक छ। यसलाई अझै समृद्ध बनाऊ। हामी अबको बजेट अर्थतन्त्रको संरचना सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि, गुणस्तरीय पूर्वाधार निर्माण, सेवा प्रवाहमा सुधार, भ्रष्टाचार नियन्त्रण, उत्पादन र रोजगारी वृद्धि, हरित अर्थतन्त्रको विकास, पर्यावरणीय सन्तुलन र गरिबी निवारणमा केन्द्रित गरौँ। समृद्ध र सबल नेपाल निर्माणको लागि अर्थतन्त्र सुदृढीकरणमा सम्पूर्ण प्रयास केन्द्रित गरौँ। आजको जनचेतना, पार्टी र नेताहरूको अवस्था, वर्तमान चुनाव प्रणाली, संसदको भूमिका, राष्ट्रका नेता र मन्त्री निर्वाचन क्षेत्रका मात्र प्रतिनिधि बन्ने अवस्था, देशको अवस्था, देशको आवश्यकता, हाम्रा संरचनागत क्षमता र मनोवृत्ति, कार्य सम्पादनको तरिका आदि हेऱ्यो भने आजकै संसदीय अभ्यास अपर्याप्त देखिँदैछ। संघीयताको मर्म एकातिर, काम कारबाही भने अर्कोतिर, हुनुपर्ने सुशासन, बढ्दै जाने भ्रष्टाचार, गरिबी र जनताको सङ्कट एकातिर, स्रोत साधन अर्कोतिर, प्रचुर सम्भावना स्वदेशमा, युवाहरू विदेशमा, बाँझो जमिन र बेरोजगारी गाउँमा, तरकारी समेत विदेशको, विभेद रहित संविधान, विभेदै विभेदको समाज, प्रविधिको विकास, एक्सप्रेस रेल जस्तो, शैक्षिक प्रणाली, पैदल मार्ग जस्तो आदि हेऱ्यो भने आवश्यकता र प्रणालीगत समस्याको ठूलो अन्तर्भूत देखिएको छ। सभामुख महोदय, व्यर्थका विषयको दोहोरी अन्त गरी बहसियता केन्द्रित गरौँ। निर्वाचन प्रणाली फेरौँ। संघीयता सहितको कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ। परम्पराका नाउँमा प्रगति र विकासको सङ्कल्प सबै एक ठाउँमा हुने आवश्यकता अस्वीकार नगरौँ।
प्रगतिको विचार संसदबाट अनुमोदन गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गरौँ, समृद्ध र समृद्धतामूलक नेपाल निर्माणको अठोट लिउँ। यसो गर्दा हाम्रो राजनीति रहेनछ भने पनि चिन्ता गर्नु पर्दैन। यसै पनि सत्ताको चरित्र चञ्चल नै हुन्छ, जुन एक ठाउँमा लामो समय बस्दैन। सके सभामुखज्यू मात्रै एकदम सभामुखज्यू सके। त्यसैले सत्ता जो पनि पुगे पनि देश जनता र संविधान सर्वोपरि हुन्छ। र सभामुख महोदय, मेरो समय काटिएको समय मैले 1 मिनेट यहाँलाई बढाइदिइसकेको थिएँ।